स्वागत छ मेरो किचनमा। आज म तोरी हालेको स्पेशल फिश करी बनाउँदै छु र हामीले यसको लागि फिश, प्याज, टमाटर, कागती, तेजपात, हरियो खोर्सानी, फ्रेश धनिया, लसुन, मस्टर्ड, तोरीको तेल, धुलो खोर्सानी, धनिया पाउडर, जिरा पाउडर, बेसार, नुन र तेल चाहिन्छ। मैले यसमा 600 ग्राम सिब्रिम माछा लिएको छु। अब म यसमा अलिकति कागती, नुन, बेसार राखेर मोलेर साइड लाएर राख्दैछु। नुन अहिले अलिकति मात्रै राख्ने, बेसार पनि हल्का राखेर अब यसलाई मोल्ने। यो सिब्रिम फिस चाहिँ खास गरेर करी ग्रेभी बनाएर खाँदाखेरि एकदमै राम्रो हुन्छ, एकदमै टेस्टी हुन्छ यो माछा। अब म यसलाई छोपेर एकैछिन साइड लाएर राख्दैछु। मैले 200 ग्राम प्याजलाई मैले कोरेसोमा ग्रेड गर्दैछु। यहाँहरूले ग्राइन्ड गर्दा पनि हुन्छ, नभए मसिनो गरेर चप गरेर काट्दा पनि हुन्छ। अब म तोरी र हरियो खोर्सानीको पेस्ट बनाउँदैछु। मैले यसमा 2 टेबल स्पुन तोरी र 4वटा हरियो खोर्सानी राखेको छु। अब यसमा अलिकति पानी राखेर पिस्दैछु। पेस्ट पनि भयो, यतिको मसिनो हुनुपर्छ। यसरी नै अब म मसलाको पेस्ट बनाउँदैछु। 1.5 टीस्पुन मैले चिल्ली पाउडर लिएको छु। त्यसरी नै 2 टीस्पुन मैले जिरा र धनिया पाउडर लिएको छु। अब म माछालाई हल्का फ्राई गरेर झिक्दैछु। तेल राखेँ अलिकति। मैले चाहिँ यसलाई हाई हिटमा 3 मिनट जस्तो फ्राई गरेँ। अब यसलाई म पल्टाउँदैछु। बिस्तारै पल्टाउनु पर्छ, फेरि यो माछा फुट्छ, भाँचिन्छ। फेरि यसलाई 2-3 मिनटसम्म फ्राई गर्नुपर्छ। यो चाहिँ अब फ्राई भएर रेडी भयो। म यसलाई झिक्दैछु। तारिसकेपछि मैले अहिलेकै तेलमा मैले अब मसलाहरू भुट्न रेडी गर्दैछु। अब मैले यसमा तेजपात फुराएँ। त्यसै गरेर अघि मैले ग्रेट गरेर राखेको प्याज राख्दैछु। अब यसलाई एकैछिन राम्रोसँगले चलाएर एकछिन भुट्नुपर्छ, रातो हुनेसम्म। प्याज चाहिँ यसरी रातो भएर भुटेर आयो, यसको पानीहरू पनि सुकेको छ। अब यसमा मैले अघि ग्रेट गरेर राखेको 30 ग्राम छ, यसमा 12वटा पोटी छ यो लसुन, म यसमा यो राख्दैछु। यो दुईटै राखेर फेरि एकछिन अलिक रातो हुने गरी भुट्नुपर्छ। यसरी मजाले लसुन प्याज सबै भुटेर आयो। अब म यसमा बेसार राख्दैछु। बेसार 1/2 टीस्पुन राखेँ मैले। एकचोटि राम्रोसँगले चलाइदियो। अब अघि मैले पेस्ट बनाएको जिरा धनिया चिल्ली पाउडरको पेस्ट
राख्दैछु। अब यो फेरि मसला पाकुन्जेलसम्म यसलाई राम्रोसँगले भुट्नुपर्छ। मसला पानी राख्छु। अब यसलाई चलाइकन एकछिन मसला पाकुन्जेलसम्म भुट्नुपर्छ। यसरी मसला भुटिएपछि अब म यसमा टमाटर राख्दैछु। मैले यसमा 170 ग्राम छ, तर दुईटा छ मिडियम साइजको, त्यसै टमाटर राख्दैछु। मैले चप गरेर मसिनो गरेर चप गरेको छु। अब यो टमाटर राखेपछि पनि यसलाई टमाटर गलुन्जेलसम्म मजाले पकाउनु पर्छ। टमाटर राखेपछि पनि मजाले गलेर आयो। अब बिचमा मैले यसलाई 2-3 चोटि चलाएँ। अलिकति थोरै पानी राख्दिन्छु। यसलाई एकैछिन छोपिदिएर 2-3 मिनट पकाउनुपर्छ। अघि मैले पानी राखेपछि यसलाई 2-3 चोटि चलाउँदै छोप्दै गरेँ। अब यसरी राम्रोसँगले पाकेर आयो, मसलाबाट तेल पनि निस्किन थाल्यो। अब म यसमा नुन राख्दैछु। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्ने। मैले 1.5 टीस्पुन राखेँ। अलि माछामा पनि राखेको थिएँ। राम्रोसँगले चलाइदिउँ। अब अघि पिसेर राखेको मैले मस्टर्डको यो पेस्टलाई पनि राख्दैछु। यसले एकदमै राम्रो स्वाद दिन्छ, एकदम मिठो हुन्छ। यो मङ्गो बास्ना आउँछ मस्टर्डको। यसलाई राम्रोसँगले चलाइदिनुपर्छ। एकदम मिठो हुन्छ यसरी बनाएको मस्टर्ड हालेर। अब यसमा म पानी राख्दैछु। यो पानी राखेपछि चाहिँ यसलाई एकैछिन उम्लिन दिनुपर्छ। अब यसरी पानी बुकबुक भएर उम्लेर आयो। अब म यसमा माछा राख्दैछु। एकदम मङ बास्ना आइरहेको छ, एकदम मिठो मस्टर्डको। अब यो बगबग उम्लिएर आयो, राम्रोसँगले पाकेर आएको छ। अब मैले यसलाई एकदम झन मिठो बनाउनलाई मैले तोरीको तेल राखेर, काँचो तोरीको तेल 1.5 टीस्पुन मैले यसरी राख्दैछु। यसै तोरीको तेल लास्टमा पाकिसकेपछि राख्नुपर्छ। अनि यसरी बिर्कोले घप्प घोपेर छोपेर राखिदिनुपर्छ। अनि खाने बेलामा मङ बास्ना आउँछ। हाम्रो तोरी हालेको स्पेशल फिस करी पनि रेडी भयो। यो एकदम मिठो पिरो स्वादको हुन्छ र यो तोरीले गर्दाखेरि झन् खाँदा एकदमै र यसको रागले एकदम मजा आउँछ र यो डिनरको लागि एकदमै स्पेशल हुन्छ। कस्तो राम्रो भयो। अब हजुरहरूले पनि यसरी ट्राई गर्नु होला
र मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नलाई नबिर्सिदिनु होला। थ्याङ्क यू।